प्रीति आलेले सार्वजनिक गरिन् बहुचर्चित तीज गीत दुनियाँलाई। दर्शकबिन, तपाईँ हाम्रो गाउँघर र समाजमा कसैको कुरा काट्नका लागि मानिसहरूले अनेकौँ बहाना बनाउने गर्छन्। कसैको रूपसँग, कसैको जीवडालसँग र कसैको हाउभावसँग कुरा काट्ने गर्दछन्। अझ भन्नुपर्दा पानी पँधेरीमा त यस्ता गफ अनेकौँ हुने गर्दछन्। यस्तै अर्काका कुरा काट्नेहरूलाई लक्षित गर्दै गायिका प्रीति आलेले भर्खरै मात्र तीज गीत दुनियाँलाई सार्वजनिक गरेकी छन्, जुन गीत सार्वजनिक भएको छोटो समयमै दर्शक श्रोताहरूको नजरमा पर्न सफल भएको छ र युट्युबको ट्रेन्डिङमा समेत पुगेको छ। यसरी समाजमा घटेका घटनाहरूलाई यथार्थपरक रूपमा गीत मार्फत उतारेकी प्रीति आलेले दर्शक श्रोताहरूको मन जित्दै गइरहेकी छन्। उक्त गीतमा लय, शब्द तथा आवाज प्रीति आलेको रहेको छ भने उक्त गीतमा चर्चित कलाकारहरूको अभिनय रहेको छ, जसमा चर्चित कलाकार सम्झना बुढाथोकी, प्रीति आले स्वयं रहेकी छन्। त्यस्तै चर्चित मोडल करिश्मा ढकाल, रबिना अधिकारी र चर्चित टिकटकर निकिसा श्रेष्ठ समेत रहेकी छन्। यी सम्पूर्ण कलाकारहरूले उत्कृष्ट अभिनय गर्दै गीतलाई सुनमा सुगन्ध बनाउने काम गरेका छन्। यदि तपाईँहरूले यो गीत अहिलेसम्म हेर्नु भएको छैन भने प्रीति आले अफिसियल युट्युब च्यानलमा जानुहोला, जसको लिङ्क तल मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु।